राजनीतिमा आमूल परिवर्तन र उतार चढावको साक्षी बन्दै पछिल्लो दशक व्यतीत जनअपेक्षा अनुसार काम हुन नसकेपछि व्यापक निराशा। विद्यालय तहको नयाँ शैक्षिक सत्र सुरु, सबै जिल्लामा पाठ्यपुस्तक समयमै पुर्याउने जनक शिक्षा सामग्री केन्द्रको भनाई। 13 वर्ष अघि थालनी गरिएको जनता आवास कार्यक्रम सम्पन्न नहुँदा लाभग्राही थप समस्यामा, अझै 19,000 भन्दा बढी आवास निर्माण हुन बाँकी। जापानी प्रधानमन्त्री किसिदालाई लक्षित गरी आक्रमण, शङ्कास्पद 1 जना पक्राउ। र डिभिजन लिग फुटबलमा मनाङलाई पराजित गर्दै जावला खेल तालिकाको पहिलो स्थानमा खुलियो, एनआरटी र मछिन्द्रबीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुक 80 को दशक पार नयाँ दशकमा प्रवेश गरेको छ। 2070 सालदेखि सुरु भएको पछिल्लो दशकमा नेपालमा राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणले थुप्रै परिवर्तन भए। संविधान जारी भएसँगै राजनीतिक व्यवस्थामा आमूल परिवर्तन भए पनि यो अवधिमा सुशासन, पारदर्शिता एवं समृद्धिका क्षेत्रमा भने उल्लेख्य प्रगति हासिल हुन सकेन। 2072 वैशाखको विनाशकारी भूकम्प, संविधान सभाबाट संविधानको घोषणा, भारतको अघोषित नाकाबन्दी, मुलुकको नयाँ नक्सा प्रकाशन, 2 पटकको संसद विघटन तथा चुनाव मार्फत नयाँ राजनीतिक शक्तिको उदय पछिल्लो दशकमा चर्चित घटना हुन्। राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनअपेक्षा अनुसार काम नहुँदा आम मानिसमा निराशा बढ्दै गएको देखिन्छ। संविधान सभाबाट नयाँ संविधान जारी हुनु पछिल्लो दशकको सबैभन्दा ठूलो उपलब्धि थियो। जननिर्वाचित प्रतिनिधिले संविधान बनाउने 2007 सालदेखिको सपना 2072 सालमा आएर पूरा भएको थियो, जसले मुलुकको राजनीतिक प्रणालीमा आमूल परिवर्तन मात्रै ल्याएन, लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई समेत स्थापित गर्न सफल भयो। मुलुकका पहिलो राष्ट्रपति डाक्टर रामरण यादवले संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान घोषणा गरेका थिए। संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। संविधान जारी गरेर गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्न दलहरू सफल भए पनि लगत्तै दक्षिणी छिमेकी भारतले लगाएको अघोषित नाकाबन्दीका कारण मुलुकको कूटनीति र अर्थतन्त्रमा गम्भीर असर गरेको थियो। संविधान जारी भए लगत्तै राजनीतिक व्यवस्थामा भएको आमूल परिवर्तनपछि नागरिकमा एक खाले आशा र उत्साह जगाएको थियो। फलस्वरूप राजनीतिक स्थिरता र आर्थिक समृद्धिले फड्को मार्ने आम अपेक्षा थियो। नयाँ संविधान, पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख चयन, 3 तहको सरकार गठन, धर्म निरपेक्षता, समानुपातिक समावेशिता जस्ता मुद्दा 80 को दशकमै स्थापित हुन सके। तर व्यवस्था परिवर्तन भए पनि दलहरूको राजनीतिक संस्कारमा परिवर्तनको महसुस हुन नसकेको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालको भनाइ छ। 10 वर्षको राजनीतिलाई मूल्याङ्कन गर्ने हो भने अति महत्वाकांक्षा राजनीतिमा विकास भयो, अनि माथि सिंहदरबारमा केन्द्रित भएको भ्रष्टाचार ठ्याक्कै ओडा तहमा पुग्यो। त्यो भ्रष्टाचार आर्थिक रूपको भ्रष्टाचार ओडा तहमा पुग्यो, अनि राजनीतिलाई शुद्ध ढङ्गले सेवामूलक राजनीति भनेर सोच्ने एउटा सैद्धान्तिक आधार भन्दा पनि यसले के प्रदान गरिराखेको छ अहिलेको बेलामा भने जुनसुकै रूपमा पनि थ्योरी अफ कन्स्पिरेसीमा चाहिँ गइराखेको छ। यो षड्यन्त्रको पहिला चाणक्य नीति भन्थे, चाणक्यले त धेरै नीतिगत रूपमा अत्यन्त राम्रो कुरा गर्नु भएको थियो चाणक्य नीतिमा, तर अहिले चाहिँ असाध्यै षड्यन्त्र अन्तर्गत रहने स्थिति पैदा भयो। 2072 सालको विनाशकारी भूकम्प धेरै नागरिकको मानसपटलमा रहिरहने घटना बन्न पुग्यो। गोर्खा भूकम्पबाट झण्डै 9,000 जनाले ज्यान गुमाए पनि 5 खर्ब रुपियाँ बराबरको आर्थिक क्षति भयो। 2077 सालमा विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीले नेपाललाई पनि नराम्ररी गाँजेको थियो। कोभिडका कारण झण्डै 12,000 नागरिकले ज्यान गुमाएका थिए भने 11 लाख संक्रमित थिए। भूकम्प, नाकाबन्दी हुँदै कोरोना कालसम्म आइपुग्दा मुलुकले राजनीतिक उतार चढाव पनि बेहोरिरह्यो। 2074 मा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसार पहिलो
निर्वाचन सम्पन्न भयो। दुई कम्युनिस्ट शक्ति एमाले र माओवादी केन्द्र पार्टी एकीकरण भएर सरकार बने पनि दिगो हुन सकेन। पार्टीको आन्तरिक विवादमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरिदिए। हालको संसदीय व्यवस्थाका कारण कुनै पनि सरकारले 5 वर्ष काम गर्न सकेन। पछिल्लो 10 वर्षमा अख्तियार सहितका संवैधानिक निकाय, न्यायपालिका जस्ता क्षेत्र पनि विवादास्पद बने। प्रधान न्यायाधीश विरुद्ध महाभियोग, अख्तियार प्रमुख विरुद्धको महाभियोग जस्ता घटना निकै चर्चित बने। राजनीतिक अस्थिरता र नीतिगत अल्झनका कारण सुशासन र समृद्धिको आम अपेक्षा पनि पूरा हुन सकेन। अर्थविद डाक्टर गोविन्दराज पोखरेल भन्छन्, नीतिगत सुधार गर्न सकेका छैनौँ। कानुनी अल्झनहरू, धेरै कर्मचारी तन्त्र एकदम खिएको, सेवा दिनको लागि त्यति उत्साहित नभएको, निराशा भएका उद्यमीहरू, सरकारी संरचना, सरकारी संयन्त्रहरूले सहजीकरण भन्दा पनि तिनीहरूलाई कन्ट्रोल गर्न खोजेको र कुशासनका गतिविधिले गर्दाखेरि नराम्रो काम गर्ने व्यक्ति समूहहरूले प्रोत्साहन पाइरहेको, यी सबैले एक प्रकारको समाजमा निराशा पनि देखाएको छ। यही अवधिमा लिपुलेक र लिम्पियाधुराको भूभागलाई आफ्नो नक्सामा समावेश गर्न नेपाल सफल भयो। दलहरूको सहमतिमा संविधान संशोधन हुँदै संसदबाट चुच्चे नक्सा पनि जारी भयो। यद्यपि पछिल्लो 1 दशकमा मुलुकको भू राजनीतिमा निकै उतार चढाव आयो। लामो विवादपछि अमेरिकी सहयोगको एमसीसी पारित भयो भने चिनिया परियोजना बीआरआई कार्यान्वयनको विवादमै रुमलिरह्यो। एमसीसी र बीआरआईमा आबद्धताले अझै पनि विश्वशक्ति राष्ट्रको चासो र दबाव नेपालका लागि चुनौतीपूर्ण बनेको छ। दुई शक्तिशाली छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङले नेपालको ऐतिहासिक भ्रमण गरेका थिए। यद्यपि दुई छिमेकी शक्ति राष्ट्रसँगै पछिल्लो समय अमेरिका र युरोपेली मुलुकको स्वार्थका कारण नेपाल दबावमा परिरह्यो। बाह्य मुलुकसँग नेपालको परनिर्भरता बढेसँगै भू राजनीतिक सन्तुलन खलबलिएको विश्लेषण पनि भइरहेको छ। मुलुकमा नयाँ संविधान जारी भएपछि असंलग्नताको नीति पनि बिस्तारै कमजोर हुँदै गएको विश्लेषक हरि रोकाको तर्क छ। चीन, अमेरिका र भारतको बीचमा हामीले एकले अर्कोलाई खेल्न दिने वा एकले अर्कोलाई असहज हुने खालको वातावरण बन्न दिनु हुँदैन। हामी कहाँ चिनियाहरूलाई अमेरिकनहरू र भारतीयहरूले खेल्न सक्ने खालको वातावरण हामी दिँदैनौँ है भनेर भन्नुपर्ने हुन्छ भने चिनियाहरूले पनि तपाईँको चाहिँ हामी कहाँ बढी इन्टरभेन गरेर अमेरिका र मतलब भारतलाई चाहिँ चिड्याउने खालको वातावरण हामीसँग बन्न दिनु हुँदैन है भन्ने कुराको ख्याल राख्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा त्यो हो। र युरोपियन र जापानिजहरूसँग पनि हाम्रो सुमधुर सम्बन्ध, खास गरेर टेक्नोलोजीको विषयमा र तपाईँको एजुकेसन, हेल्थको बारेमा उनीहरूसँग सपोर्ट, सहयोग लिनुपर्ने स्थिति बन्नुपर्छ। त्यसका लागि तपाईँको अलिक सौहार्दता, हामीले नन अलाइनमेन्ट मुभमेन्टकै पक्षमा आफूलाई चाहिँ उभ्याउनु पर्छ। परम्परागत र पुराना दलहरूको वर्चस्व देखिएको राष्ट्रिय राजनीतिमा 80 को दशकको अन्त्यतिर भने नयाँ दल र अनुहार उदाएका छन्। नयाँ संविधान जारी भएपछि 2 पटक 3वटै तहको निर्वाचन सम्पन्न भएपछि मुलुकले लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिइरहेको छ। पछिल्लो 1 दशकमा राजनीतिक अस्थिरताका बीच अर्थतन्त्र भने धीमा गतिमा अघि बढिरहेको छ। आर्थिक सुशासन र पारदर्शिता एवं समृद्धिमा उल्लेख्य फड्को मान्न नसकिए पनि केही सूचकहरूमा भने परिवर्तन आएको छ। यो अवधिमा नेपालीको प्रति व्यक्ति आय $721 बाट अहिले $1381 पुगेको छ। कुल गृहस्थ उत्पादन जीडीपी 17 खर्ब रुपियाँ हाराहारीबाट 48 खर्ब पुग्न सफल भएको छ। बाल मृत्युदर, मातृ मृत्युदर, शिक्षा, स्वास्थ्य र सञ्चार क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। सूचना प्रविधिको विकास भए पनि सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा भने अझै सुधार आउन नसकेको गुनासो बढिरहेको छ। रेमिट्यान्सको भरमा मुलुकको अर्थतन्त्र निर्भर हुने बाध्यताका बीचमा युवा शक्ति पलायन हुने क्रम समेत बढिरहेको छ। सामाजिक विकृति र विसङ्गतिका साथै सुशासनको अभावका कारण राज्यका निकायप्रतिको अविश्वास पनि चुलिँदछ। त्यसैले राज्यका निकाय र संस्थाहरू सुदृढ हुँदै मुलुक अबको दशकमा विकास र समृद्धिको मार्गमा अघि बढ्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। विद्यालय तहको नयाँ शैक्षिक सत्र सुरु भएको छ। कोरोना संक्रमणको जोखिम लगायत कारणले अघिल्ला वर्षहरूमा हेरफेर भएको शैक्षिक सत्र यो वर्षदेखि भने समयमै सुरु भएको हो। प्रत्येक वर्ष वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुने गर्दछ। नयाँ शैक्षिक सत्रलाई प्रभावकारी बनाउने गरी अघि बढाइएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। विद्यार्थी भर्ना, शिक्षक व्यवस्थापन तथा शिक्षालय गाभ्ने प्रक्रियालाई प्राथमिकतामा राखिएको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई हामीले शैक्षिक सत्रलाई व्यवस्थापन गर्न के कस्ता प्रयास गरिएको छ भनेर सोधेका छौं।
भर्ना अभियान सञ्चालन गर्ने भनेका छौँ। त्यो भर्ना अभियान चाहिँ विद्यालय तहमै हुन्छ। अब पाठ्य विद्यार्थीहरूको भर्नाको सन्दर्भमा यसको नेतृत्व अग्रसरता स्थानीय तहबाटै हुन्छ। चैत्र 30 गते हामीले मन्त्रीज्यूको समुपस्थितिमा हामीले खास गरी जिल्ला समन्वय समिति महासङ्घ, नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ प्रमुख र पदाधिकारी प्रतिनिधिहरूसँग मन्त्रालयमा एउटा छलफल पनि गरेका थियौँ। र त्यो छलफलमा खास गरी पाठ्य पुस्तकको अभियान र विद्यालय आउन नसकेका दिपाल बालिकाहरूलाई विद्यालयमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेर त्यसमा चाहिँ साझा प्रयास गर्ने भनेर त्यो विषयहरू पनि हामीले अगाडि सारेका छौँ। त्यस अनुसार स्थानीय तहहरूले आफ्नो आफ्नो ठाउँमा उहाँहरूले आफ्नो ढङ्गले क्रियाशील भएको छ। विद्यार्थीको पाटोबाट हेर्दाखेरि यो उपलब्धि देखियो र शिक्षकको परिपूर्तिको सन्दर्भमा चाहिँ तयारी के छ? कतिपय भर्ना आह्वान गरिएका पनि आवेदन पर्दैनन् र भएका मध्ये पनि कम उत्तीर्ण हुन्छन् शिक्षकहरू परीक्षामा। पहिलो विषय जस्तो रिक्त रहेका दरबन्दीहरू शिक्षक सेवा आयोगबाट पदपूर्ति हुने काम भएको छ र अहिले विद्यालय तहमा शिक्षकहरूको पदस्थापना केही ठाउँमा बाँकी भएको जिल्लाहरूमा त्यो पदस्थापनाको कामहरू पनि हुँदैछ। यसले एउटा हाम्रो राम्रो पक्ष के छ भने हामीले शैक्षिक सत्रको सुरुवातमै हजारौंको संख्यामा शिक्षकहरू चाहिँ फ्रेस शिक्षकहरू शिक्षक सेवा आयोगबाट छानिएका शिक्षकहरू चाहिँ विद्यालयमा पुग्नुभएको छ। विभिन्न ठाउँहरूमा सबै जिल्लाहरूमा त्यसले एउटा नयाँ ऊर्जा ल्याउँछ। अब अर्को विद्यालयको भर्नाको स्थिति हेरेर कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या कुनैमा पढ्यो भने आफ्नो स्थानीय तहभित्र भएको शिक्षकहरूको पुनर्वितरण गर्ने व्यवस्थापन गर्ने विषयहरू चाहिँ त्यो स्थानीय तहले नै गर्न सक्छ। त्यति हुँदाहुँदै पनि अब शिक्षकहरूको अपर्याप्तता छ। त्यो भएपछि हामीले शिक्षक सिकाइ सहयोग अनुदान तथा वैकल्पिक उपायहरू पनि त्यसमा अप्नाएका छौँ र शिक्षकको दरबन्दी लामो समयदेखि सिर्जना नभएको हुनाले मन्त्रालय शिक्षकहरूको दरबन्दी गर्छ भन्ने विषयमा पहल गरिरहेको छ र त्यो प्रयत्न यो वर्ष पनि हामी गर्छौँ। शिक्षालयहरूको संख्या बढी र त्यही अनुसारको विद्यार्थीहरूको संख्या कम, विशेष गरी सिटिभिडीको सन्दर्भमा जोडेको मैले त्यहाँ चाहिँ संस्थाहरू बढिरहेछन्, विद्यार्थीहरूको आकर्षण चाहिँ भएको देखिँदैन। यो सन्दर्भको अवस्था उल्टाउनको लागि चाहिँ आगामी वर्षको योजना नीतिमा कस्ता कार्यक्रम समेटिएका छन्? के शुभ सङ्केतहरू छन्, सुरुवात भएका छन्? अब यसमा दुईटा पाटोबाट हामीले हेर्नुपर्छ। हामीले विद्यार्थी संख्याको टोटल भर्नाको कुरा गर्नुभयो, विद्यालयमा भर्ना हुने दर हेर्नुभयो भने ती सूचकहरू सकारात्मक छन्। प्रगति भयो विद्यार्थीहरूको जस्तो जनसङ्ख्यामा आएको गिरावट छाई र विद्यालयको संख्यामा भएको वृद्धिका कारण पार्टिकुलर विद्यालयहरूमा हेर्नुभयो भने तपाईँले विद्यार्थी संख्या चाहिँ घटेको अवस्थाहरू पनि देखिन्छ। त्यस्तो अवस्थामा विद्यालयहरूलाई उपयुक्त स्थानमा त्यसलाई मर्ज गर्ने उपायहरू यसैबीच कक्षा 6 देखि 10 सम्मको सम्पूर्ण पाठ्यपुस्तकको छपाई सकिएको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठलाई कानुनी प्रक्रियामा नजान पार्टी सभापति रवि लामिछानेले आग्रह गर्नुभएको छ। चितवन 2 को उपनिर्वाचनको सङ्घारमा पार्टीका सांसदले रकम मागेको अडियो सार्वजनिक भएपछि आलोचना बढिरहेका बेला लामिछानेले मुद्दा मामिला नगरी पार्टीलाई सघाउन आग्रह गर्नुभएको हो। मन्त्री बन्न पार्टीलाई रकम बुझाउनु पर्ने भन्दै एक मेडिकल व्यवसायसँग 2 करोड रुपियाँ मागेका श्रेष्ठले आफूलाई पार्टीले कारबाही गरेको विषयमा अदालत जाने तयारी गर्नुभएको छ। सभापति लामिछानेले चुनावी सभालाई सम्बोधन गर्दै अदालतले सफाई दिए जनताले साथ दिने भन्दै मुद्दा मामिलामा नजान आग्रह गर्नुभएको हो। हाम्रा पूर्व सांसद हाम्रा लागि उहाँलाई म यति मात्र भन्न चाहन्छु कि यो यात्रामा तपाईले हामीलाई सघाउनु होला। यो गर्छु त्यो गर्छु मुद्दा हालिदिन्छु त्यहाँ गरिदिन्छु यसो गरिदिन्छु नभन्नु होला। यो यात्रामा कहीँ न कहीँ तपाईँको पनि योगदान छ। आफूले योगदान दिएको यात्रामा आफू सही साइड लागेर आफू अन्त बसेर पनि तपाईँ सघाउनु होला। भोलि अदालतले क्लिन चिट लिएछ भने नेपाली जनताले भोट दिएर तपाईँलाई जिताउँछन्, हामी तपाईँलाई संसदमा स्वागत गरौँला। यो यात्रा पिछोल्ने काम नगर्नुहोस्। श्रेष्ठको अडियो सार्वजनिक भएपछि तत्काल कारबाही गरेको पार्टीले उनलाई सांसदबाट बर्खास्त गर्न संसद सचिवालयलाई पत्र समेत पठाइसकेको छ। जनता आवास कार्यक्रम सुरु भएको 1 दशक बितिसक्दा पनि सम्पन्न नहुँदा लाभग्राही थप समस्यामा परेका छन्। गरिब पिछडिएका एवं सीमान्तकृत वर्गलाई आवास सुविधा उपलब्ध गराउने लक्ष्य अनुसार सरकारले आर्थिक वर्ष 2066-67 देखि जनता आवास कार्यक्रम सुरु गरेको थियो। तर
कार्यक्रम प्रारम्भ भएको 13 वर्ष भए पनि निर्माणको काम अधुरै छ। लामो समयसम्म पनि आवास निर्माणको काम पूरा नभएपछि महालेखा परीक्षकको कार्यालयले सो कार्यक्रमको औचित्यमाथि प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार यस कार्यक्रममा आर्थिक वर्ष 2074-75 सम्म 55,970 आवास निर्माणको लक्ष्य तोकिएकोमा 17,039 आवास एकाइको निर्माण सम्पन्न भई 5 अर्ब 64 करोड 91 लाख रुपैयाँ खर्च भएको छ। यो कार्यक्रम आर्थिक वर्ष 2075-76 देखि प्रदेश सरकारमा हस्तान्तरण गरिएको छ। शहरी विकास तथा भवन विभागले पेश गरेको आर्थिक वर्ष 2078-79 को विवरण अनुसार कार्यक्रम सुरु भएको 13 वर्ष बित्दा 36,325 आवास एकाइको मात्र निर्माण सम्पन्न भएको छ। अझै 19,645 आवास निर्माण हुन बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यकाको वायु प्रदूषण उच्च देखिएको छ। प्री मनसुनमा पर्याप्त वर्षा नभएका कारण काठमाडौँको वायुले स्वास्थ्यका लागि खतराको सूचक पार गरेको हो। वायु प्रदूषण मापन गर्ने आइक्यू एयरका अनुसार काठमाडौँ उपत्यकाका विभिन्न स्थानको वायुको गुणस्तर सूचकाङ्क गत पछिल्लो एक सातादेखि 150 एक्युआई भन्दा माथि छ। काठमाडौँको एयर क्वालिटी इन्डेक्स 191 छ, जबकि विश्व स्वास्थ्य संगठन WHO का अनुसार एक्युआई 50 सम्मको वायुलाई स्वस्थकर मानिन्छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले काठमाडौँमा सोमबारसम्म वायु धुम्म रहने जनाएको छ। मंगलबारदेखि मौसममा थोरै बदली आउने अनुमान गरिएको छ। भक्तपुर बोडेको प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष सुजन बाग श्रेष्ठले पहिलो पटक जिब्रो छेडेका छन्। बिस्केट जात्राको अवसरमा हरेक वर्ष वैशाख 2 गते मनाइने मध्यपुर टिमी बोडेको प्रसिद्ध जिब्रो छेड्ने जात्रामा सुजनले जिब्रो छेडेका हुन्। जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थरको पुरुष हुनुपर्ने परम्परा छ। यही परम्परा अनुसार यस वर्ष सुजनले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। विभिन्न देवगणको पूजा पछि 1 महिना अघिदेखि तेलमा डुबाई राखिएको 10 इन्चको फलामको सुइरोले श्रेष्ठको जिब्रो छेडिएको हो। उनका बुबा बुद्ध कृष्ण श्रेष्ठले यसअघि 9 पटक जिब्रो छेडेका थिए। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो ठड्याएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेडाउने चलन छ। जिब्रो छेडाएर नगर परिक्रमा गराएमा देशमा दुःख नहुने, रोग अनिकाल, अनावृष्टि, अतिवृष्टि, महाभूकम्प हुन नदिने जनविश्वास छ। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। नयाँ वर्षको प्रारम्भसँगै ताप्लेजुङका पर्यटकीय गन्तव्य भरि भराउ हुन थालेका छन्। 3,794 मिटर उचाइमा रहेको पाथिभरा, विश्वको तेस्रो अग्लो हिमाल रहेको कञ्चनजङ्घा क्षेत्र र फुङफुङे झरनामा अधिक पर्यटक पुगेका छन्। नयाँ वर्षको पहिलो दिन नै फुङफुङेमा 2500 बढी पर्यटक पुगेको स्थानीय विजय सामाले बताउनु भयो। जेठको पहिलो साता अधिक आरोहण हुने कञ्चनजङ्घा बेस क्याम्पमा आरोहीहरू पुग्न थालेका छन्। सिजनमा 4 दर्जन बढी विदेशी नै कञ्चनजङ्घा आरोहणको तयारी गरेका छन्। 61 वटा वडा रहेको ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 6 मामाङ्खे पनि मोटर बाटोले जोडिएको छ। चीनसँगको सीमावर्ती क्षेत्रमा रहेको फक्तालुङ गाउँपालिका 7 ओलङचुङ्गोला तिब्बत तर्फबाट जोडिए पनि ताप्लेजुङ सदरमुकामबाट भने जोडिन बाँकी रहेको छ। बाँकी सबै 60 वडामा मोटर बाटोको पहुँच पुगेको जिल्ला समन्वय समिति ताप्लेजुङले जनाएको छ। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा जिल्लाका पुस्तक तथा स्टेसनरी व्यवसायीले सामुदायिक विद्यालयको पुस्तकको बिक्री थालेका छन्। कक्षा 1 देखि 10 सम्मका सम्पूर्ण पुस्तक उपलब्ध भइसकेकाले वितरण सुरु गरिएको व्यवसायी महासंघका अध्यक्ष ज्ञान प्रसाद मिश्रले जानकारी दिनुभयो। शिक्षकको अनुकूलता अनुसार जुनसुकै समयमा खरिद गर्न सक्ने बन्दोबस्ती मिलाइएको छ। जिल्लामा स्टेसनरी व्यवसायीले सामुदायिक विद्यालयको पुस्तक संयुक्त रूपमा बिक्री गर्दै आएका छन्। महासंघका उपाध्यक्ष केशव प्रसाद भट्टराईका अनुसार 1 देखि 3 कक्षासम्मको 2000 र 4 देखि 10 सम्मको 1800 सेटका दरले किताब ल्याइएको छ। कक्षा 1 को पाठ्य पुस्तकको मूल्य 500 रुपियाँ तोकिएको छ। ताप्लेजुङ सदरमुकाम फुङनिङको सडक चौडा बनाउने र व्यवस्थित गर्ने योजना फुङनिङ नगरपालिकाले अघि बढाएको छ। अहिले कायम रहेको सडकको दायाँ 7.5 बायाँ 7.5 गरी 15 मिटरको सडक बनाउने र त्यसलाई व्यवस्थित गर्ने नगरपालिका प्रमुख अमिर मादेनले बताउनु भयो। शहरको सडक साँगुरो भएको र दुर्घटना बढेको भन्दै सडक बढाउने योजना नगरपालिकाले ल्याएको हो। केही स्थानीयले भने विरोध जनाइरहेका छन्। अवस्था ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते। ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले दाङ स्थित सोना सिमेन्ट प्रालीको बिजुली काटिदिएको छ। प्राधिकरणको करिब 75 करोड रुपियाँ बक्यौता नतिरेपछि सोना सिमेन्ट उद्योगको लाइन काटिएको हो। प्राधिकरण नेपालगञ्ज शाखाका प्रमुख हरि पाण्डेका अनुसार 74 करोड 60 लाख रुपियाँ बक्यौता तिर्न ताकेता गरे पनि नआएपछि चैत 29 गतेबाट उद्योगको लाइन काटिएको हो। सोनापुर मिनरल्स एन्ड वाइल प्रालीले दाङमा रहेको उद्योगबाट सोना र सोनापुर सिमेन्ट उत्पादन गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानका प्रधानमन्त्री फुमियो किसिदालाई लक्षित गरी आक्रमण भएको छ। एक सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री किसिदालाई लक्षित गरी धुवाँको मुस्लो फ्याँक्ने वस्तु प्रहार गरिएको जापानी सञ्चार माध्यमले जनाएका छन्। चुनावी भाषण दिनै लागेका बेला भएको घटनापछि प्रधानमन्त्री किसिदालाई तत्काल सुरक्षित रूपमा उद्धार गरिएको थियो। घटनास्थलबाट एकजना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको जापानी सञ्चार माध्यमले जनाएका छन्। किसिदा यही महिना हुन लागेको उपचुनावमा लिबरल डेमोक्रेटिक पार्टीका उम्मेद्वारलाई सघाउन वाकायामा पुग्नु भएको थियो। गत वर्ष जुलाईमा एउटा सभामा सहभागी भइरहेका बेला जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या गरिएको थियो। संयुक्त अरब इमिरेट्स युएईले आर्थिक सङ्कट झेलिरहेको दक्षिण एसियाली मुलुक पाकिस्तानलाई $1 अर्ब आर्थिक सहयोग गर्ने भएको छ। पाकिस्तानी अर्थमन्त्री इसक दारका अनुसार सो सहयोगबारे युएईले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई जानकारी गराइसकेको छ। सो सहयोगपछि पाकिस्तानलाई आर्थिक मन्दीको सामना गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। पाकिस्तान सरकारले युएईबाट सहयोग प्राप्त गर्न आवश्यक तयारी भइरहेको जनाएको छ। मुद्रा कोषबाट लिइएको ऋणको किस्ता तिर्न पाकिस्तानलाई चर्को दबाव परिरहेको बेला युएईले $1 अर्ब सहयोग गर्ने भएको हो। अब खेल प्रसङ्ग। एएफसी प्रिमियर लिगको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा नेपालले ओमानलाई 5 विकेटले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुरुवाती ब्याटिङ गरेको ओमानले जितका लागि नेपाल सामु 247 रनको लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 44.4 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। नेपालले सो लिगको पहिलो खेलमा मलेसियाको सामना गर्नेछ। नेपालमा आयोजित सो प्रतियोगिता जित्ने टोली एसिया कपका लागि छनौट हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज मनाङ मर्स्याङदीलाई पराजित गर्दै जावलाखेल युथ क्लब शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा जावलाखेलले मनाङलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। उसका लागि साइनोस मासोयेबीले 2 तथा फोडे फोफानाले 1 गोल गरेका थिए। जितसँगै जावलाखेल 9 खेलबाट 17 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मनाङ 15 अङ्कसहित तेस्रो स्थानमा झरेको छ। यस्तै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको अर्को खेलमा मच्छिन्द फुटबल क्लब र न्युरो टिम एनआरटीले 1-1 गोलको बराबरी खेलेका छन्। पहिलो हाफमा 1-0ले पछि परेको एनआरटीले दोस्रो हाफमा गोल फर्काएको थियो। 9 खेलबाट 13 अङ्कसहित मच्छिन्द तालिकाको 6औं स्थानमा उक्लिएको छ भने न्युरो टिम एनआरटी समान खेलबाट 7 अङ्कका साथ तालिकाको 10औं स्थानमा छ। यसैबीच अहिले दशरथ रङ्गशालामा विभागीय टोली त्रिभुवन आर्मी र खुमलटार युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। आजको खेलमा आर्मी 4औं जितको खोजीमा हुँदा खुमलटार तेस्रो जित निकाल्न चाहन्छ। आर्मी 12 अङ्कसहित 6औं स्थानमा छ भने 7 अङ्क जोडेको खुमलटार 11औं स्थानमा छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सूरज बिदा हुन्छौँ। नमस्कार।